अलिक भोट कम्ती भएको जस्तो छ अरे, अहिले चाहिँ सबैले भोट हालेर जिताइदिनु होला। हाम्रो इष्टमित्र साथीभाइहरू सबैले चाहिँ यो हाम्रो चाहिँ नातिले चाहिँ सबै लाएर भोटमा चाहिँ जिताइदिनु होला। हामीलाई चाहिँ धेरै राम्रो खुसी लागेको छ, हाम्रो नातिले राम्रो होस् भनेर। अब भोट चाहिँ तपाईँहरूको चाहिँ यो राम्रो गरेर भोट हालिदिनु होला। मेरो नातिले राम्रो होस्, सुख शान्ति होस्, त्यसो कलकत्तामा चाहिँ राम्रो होस्, त्यसो दुःख बिमार नहोस्, आइलामा होस्, तीर्थ घुम्नु पाओस्, बिहान बेलुका चाहिँ बत्ती बालेर चाहिँ रौद दिनु पाओस् भनेर गीत गाएर चाहिँ तपाईँको समाजको बाबुआमाको लगायत राष्ट्रको नाम राखोस् होइन, राष्ट्रको नाम राखोस्, अब सहीसम्म देशको नाम राम्रो राखोस् न। हामीले अब जसरी नै म यो पेसामा लाग्छु, हामीले जिताइदिनु पऱ्यो, सबैले भोट दिएर भन्थ्यो। अब जङ्गलमा चौड चौडी चराउनु बेलामा गीत गाएको गीत त अब सबै बिर्सिसक्यो, कहाँ पनि नपऱ्यो, जङ्गलमा पर्ने बेलामा चौडी चार बस्नु पऱ्यो, खेती गर्ने गोरु जोत्ने कत्रो भन्ने त्यस्तो काममा लागेको छ, हामीले कहाँ भन्नै पऱ्यो छ मैले। त राम्रै होस् भन्नु त राम्रो भन्नाले कस्तो पढेको लेखेको अलि चाहिँ घरभित्रको काम धन्दा राम्रो गर्ने, अलि इष्टमित्रले राम्रो गर्ने, त्यस्तै चाहेको थियो। हजुर, त्यो भएको मान्छेको गीत त त्यो बेलाको गीत त मिल्छ मिल्दैन, अब त्यो जङ्गलतिर अब त्यो उनीहरूले आफ्नो मनमा जो सम्झे त्यही गीत गायो हिँडे, अब त्यो आजकल कलकत्तामा बर्न हुन्छ कि यस्तो राम्रो हुन्छ कि भन्नु त छैन नि, त्यो अब त उनलाई गीत गाएर हिँड्छ त्यो। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज द भोइस अफ नेपालको फलोअप रिपोर्टहरू लिएर आउने क्रम जारी छ। आज पनि तपाईँहरूमा आज एकजना स्पेसल गेस्ट लिएर उपस्थित भएका छौँ र आउँदो शनिबार हायातको त्यो ग्राउन्डमा महायुद्ध हुँदैछ चार प्रतिस्पर्धी मध्येबाट, जो राम लिम्बूको हजुरबा हुनुहुन्छ, जो चाहिँ उमेरले निकै पाएको भइसक्नु भएको छ, लगभग 73 वर्ष पुगिसक्नु भएको छ र उनी चाहिँ नि हिजोको दिनमा द भोइस अफ नेपालको त्यो स्टेजमा पनि जानुभएको थियो उहाँको नातिसँग र उहाँसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछु। सकेसम्म तपाईँहरूले हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गरेर चाहिँ एउटा सक्षम प्रतिभालाई चाहिँ जिताइदिनको लागि सुरुमै हामी अपिल गर्न चाहन्छौँ र हामी चाहिँ यहाँ हजुरबासँग कुराकानी गर्दैछौँ। बालाई म स्वागत गर्न चाहन्छु, नमस्कार हो। अब सन्चै हुनुहुन्छ? सन्चै छ हजुर। हजुर, तपाईँको शुभ नाम बताइदिनु न एकचोटि। वंशु शेर्पा। वंशु शेर्पा हजुर। राम चाहिँ तपाईँको नाति हो कि छोरा के खासमा? नाति हो। नाति नाति ऊ चाहिँ हाम्रो छोरी चाहिँ लिम्बूसम्म भयो। ए हजुर, जस्तो कि तपाईँको तपाईँहरूलाई अलिकति अप्ठ्यारो लागेन कस्तो भने चाहिँ तपाईँको अन्तर्जातीय विवाह थियो होइन, तपाईँले स्वीकार पनि गर्नु भएन रे एक दुई वर्ष? अप्ठ्यारो त लाग्यो नि, अन्त उनीहरू मिलेर गएपछि अब त्यहाँ छोटो गर्नु भएन हो, दुई वर्ष जति चाहिँ बोलाउनु भएन अरे नि हजुर। खासमा किन होला नबोलाउनु भएको? अब त एउटै सबै जाति सबै धर्म एउटै भनेर भनिन्छ नि हरेकसँग। अन्त अहिले अब त्यो पछि यसो सम्झे अब गइहाल्यो, अब किन विरोध गर्नु भनेर आफ्नो सोचेर नि। हजुर हजुर, गीत सङ्गीत चाहिँ कतिको राम्रो लाग्छ, कतिको मन पराउनुहुन्छ तपाईँलाई? राम्रो गाएको छ हजुर, राम्रो गाउनु भएको छ, राम्रो गाउनु छ, क्याट पनि अहिले फाइभ छ। हजुर हजुर, तपाईँ पनि जानुभएको थियो त्यो भोइसको स्टेजमा, त्यहाँ जाँदाखेरि चाहिँ कस्तो अनुभव भयो तपाईँलाई तपाईँको नातिसँग? अनुभव राम्रो भयो, सरहरूले पनि राम्रै बताउनु भयो। हजुर, अनि त्यहाँ क्याटहरू पनि गीत पनि राम्रो भयो, नाच पनि अलिक राम्रै आयो। ए हजुर हजुर, सबभन्दा उयो नै अलिकति टसै जस्तो छ। ए भनेपछि राम लिम्बूले जित्ला कि भन्ने आशा राख्नु भएको छ तपाईँले? आशा भएको छ हजुर। किन लगभग त्यहाँनिर चारजना प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन, किन चाहिँ राम लिम्बूले जित्ला त, किन जित्नुपर्छ तपाईँको आज त्यसले विचारमा? अब त त्यो आफ्नो भएपछि अलिकति चाहिँ राम्रो हुन्छ कि भन्ने आशा पनि छ, राम्रो पनि गाउँछ हजुर। अब नराम्रो बाटोमा गएको छैन सरहरूले, राम्रै बाटोमा सिकाइदिनु भयो, त्यही भएर त खुसी लाग्यो। के भन्नुभयो त्यहाँ चाहिँ कोचहरूले? तपाईँ पनि जानुभएको थियो होइन, कोचसँग पनि कुराकानी भयो होला? कुराकानी त धेरै भयो, अब त्यहाँ त्यस्तै मान्छेको बिचमा त्यो कुरो पनि राम्रै मनमा राख्न सकिनँ। हजुर, अन्त अब त बुढो भएपछि अलिकति दिमाग पनि
के चाहिँ राम्रो गाउँदो रहेछ, अहिले भनेको कुरो भोलि बिर्सिँदो रहेछ, हजुर त्यो गर्दाखेरि अनि खुसी त राम्रै खुसी लाग्यो। हजुर तपाईँको तपाईँलाई मनपर्ने कोच चाहिँ को त चारजना मध्येमा याद छ तपाईँलाई नाम? अरू त नाम थाहा छैन। थाहा छैन हजुर। रामको कोच चाहिँ को होला थाहा छ तपाईँलाई? त्यो प्रमोद यो लिम्बू हो भन्थ्यो, यो चाहिँ के हो कि भन्थ्यो। ए हजुर हजुर, त्यो नामै बिर्सिएछ। होइन प्रतिस्पर्धीहरू चाहिँ विकास लिम्बू छन् होइन, राम लिम्बू, त्यस्तै गरी आरिफ राउत, अनि त्यसपछि शनि श्रेष्ठ हो होइन। कोच भनेको मैले उहाँको गुरु चाहिँ क्या, गुरु गुरु त कुन गुरु हो कुन शिक्षा हो त्यो थाहै भएन, तपाईँलाई याद भएन। पहिले शिक्षा छैन, हामी पहिले जङ्गलमा चौडी चारेर बसेको मान्छे हो। ए हजुर, भनेपछि तपाईँले चाहिँ नि गोठ पाल्नुहुन्थ्यो? पहिले चौडी गोठ पाल्थे हजुर। हजुर अहिले पनि छ कि गोठ? बेचेर यतातिर लागेर त्यतिकै बसिरहेको छ। अनि गोठ त तपाईँहरूको पुरानो पेसा होला, किन बेच्नु भयो त गोठ? अब चौडीको त बाछा मार्नु पर्ने, धेरै पाप हुन्छ भनेर बेच्यो हजुर। त्यसलाई चाहिँ के भन्छ, लुगा लाउनु रह्यो, पेर खानुको लागि के नचे पाप भन्ने भनेर छोडेर हजुर। ए हजुर हजुर। अनि नातिसँग तपाईँको भेट भइरहेको छ होला, के भन्छ नाति, कस्तो लाग्छ तपाईँलाई? राम हामीले अब जसरी नै म यो पेसामा लाग्छु, हामीले जिताइदिनु पऱ्यो, सबैले भोट दिएर भन्थ्यो नातिले, त्यो भन्छ नि हजुर हजुर। र जति पनि हामीलाई देश विदेशबाट हेर्नुभएको जो दर्शक जनताहरू हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ, नातिको लागि भोटको लागि अपिल पनि गर्नु? सबैले हाल्छ त भन्छ मुखले त अब। अनि गीत सङ्गीत तपाईँलाई मन नपर्ने कुरै भएन होइन, पुरानो गायकहरू पुरानो गीतहरू चाहिँ कुन कुन याद छ तपाईँलाई? त्यो त अब त बिर्सिसकिहाल्छ हजुर। अब जङ्गलमा चौड्छ चौडी चरण भेलमा गीत गाएको गीत त अब सबै बिर्सिसक्यो हजुर। अलिअलि त याद होला नि एक दुईवटा गीत तपाईँलाई मनपर्ने? छैन छैन, अब त बिर्सिसक्यो हजुर। तपाईँको अब सपना इच्छाहरू चाहनाहरू चाहिँ के छन् त माघी? अब सपना त अन्य हजुर देख्छु क्या, अब त्यो कहिले कस्तो कहिले कस्तो, त्यो पहिले विपन्नमा गरेको सपनाहरू पनि सबै देख्छ। त्यही हाम्रो हाँस त त्यही हो नि। अब तपाईँको उद्देश्य हुन्छ नि, अब चाहिँ यसो चाहिँ गर्नुपर्ला है, जस्तो नातिलाई चाहिँ जिताउनु पर्ने छ तपाईँको लागि होइन, लगायत अन्य कामहरू हुन्छ नि, यो चाहिँ नगरी म चाहिँ हामी चाहिँ शिक्षा नभएर बिग्रे पनि नातिहरू सबै खस भन्ने आशा छ। अब हजुर कति क्लास पढ्नु भएको थियो तपाईँले? कहाँ क्लास, कहाँ पनि नपऱ्यो, जङ्गलमा पढ्ने बेलामा चौडी चार बस्नु पऱ्यो, खेती गर्ने गोरु जोत्ने कदुल भन्ने त्यस्तो काममा लागेछ कि कहाँ भन्नै पर्यो छ मेरो शिक्षा नभएर त यस्तो। अनि बाहिर जाने विदेश जाने चाहिँ सपनाहरू आएन तपाईँलाई, योजना बनेन? अब यहाँ त अब जसरी नै आउनु ढुक लगाउनु र पेट भोड्नु त जसरी पनि खाइहाल्छ, अब त्यो व्रत कमाउनु लागि त शिक्षा पनि छैन, अब कसरी खुवाउनु? कति वर्षमा बिहा भयो तपाईँको? 25-26 वर्ष। अहिले चाहिँ कति वर्ष पुग्नुभयो? अहिले 73 वर्ष भयो। 73 वर्ष पुग्नुभयो। अनि अहिले त फिनालीमा जस्तो भोइस अफ नेपालमा गइसकेपछि चाहिँ तपाईँको नाति यहाँ आउनु भएको छ कि छैन तपाईँलाई भेट्न? राम यहाँ आउनु भएको छ कि छैन तपाईँलाई भेट्नलाई? आएछ। कहिले भेट्नु भएको थियो? अस्ति अब त झन् डेढ महिना अस्ति त्यो कलकत्तामा पास भयो भनेपछि भेट्नु आएको थियो। ए हजुर, आइसकेपछि के भन्नुभयो के गर्नुभयो? ल राम्रो गरेछ, राम्रो पढ्नु, राम्रो खेल्नु, अलिक राम्रै बाटोमा गएछ, अवसरहरूसँग समर राखेर गर्नु भनेको थियो नि। हजुर हुन्छ, मेरो भाग्यमा छ भने सहीसम्म गराउनु भन्थ्यो, सकेसम्म गराउँला भन्नुहुन्छ। अब गीत गाएर मात्रै कस्तो हुन्छ कि भन्नु? हजुर, अनि तपाईँको जमानामा त गीत गाउनेहरूलाई अब चाहिँ यो गीत गाएर बिग्रिने भयो, गीताङ्गे भयो भनेर गाली गर्ने प्रचलनहरू थियो त्यति बेला होइन, के लाग्छ? चौडगढ त मन पऱ्यो, गीत गाउँछ त्यो जस्तो पऱ्यो उस्तो, अब यहाँ जस्तो यस्तो कालघर बुझ्ने यस्तो म त आशै छैन नि। हजुर, त्यो जङ्गलतिर कस्तो छ गीत गाउनु है, त्यस्तै गीत गाएँ नि। नातिलाई चाहिँ नि तपाईँले कति वर्षको उमेरमा भेट्नुभयो, सानो जन्मिँदै भेट्नुभयो कि पछि ठुलो गरेर भेट्नुभयो कि तपाईँको नातिको?
सानो त्यसै 8-9 वर्ष पुगेपछि भेट। त्यति बेला मात्रै तपाईँको चाहिँ छोरी आइन तपाईँलाई भेट्न? हजुर। अनि के छ उहाँहरूको आर्थिक अवस्था अलिक कमजोरी भन्ने खालको समाचारहरू आएको थियो तपाईँलाई कति याद छ? नातिले चाहिँ एकदम दुःख गरेर हुर्केको होइन, दुःख गरेर चाहिँ सिकेको गीत गाएको भन्ने कुराहरू आएको छ। होला होला, पहिले त अब दुःख होला, अबदेखि अलिक सबै ढटेर काम गर्नुभएको छ, अब त दुःख नै जस्तो छ। हजुर। अनि तपाईँको नातिको लागि चाहिँ अब बिहा गर्नु पर्यो भने कस्तो खालको बुहारी चाहिँ तपाईँ रोज्नुहुन्छ? कस्तो अब अचम्म केटी फेसबुकमा हेरेर आफै मिल्छ छेगो बाबुले माझेर दिएको बाबुले बिहा गरिदिएको त मनै पर्दैन। आफ्नो तपाईँको इच्छा नि, तपाईँको चाहना चाहिँ यस्तो, मेरो चाहिँ नातिनी बुहारी चाहिँ यस्तो भइदिएदेखि हुन्छ है भन्ने होला नि त। त अब सही सम त राम्रै होस् भन्नु त हो। राम्रो भन्नाले कस्तो, पढेको लेखेको? लेखेको अलि चाहिँ घरभित्र काम धन्दा राम्रो गर्ने, अलि इष्टमित्रले राम्रो गर्ने, त्यस्तै चाहेको थियो। हजुर। अनि अरू त के, उनीहरू मात्रै ढाँचा अलि सुन्दरी, अलि राम्रै होइन, उनीहरू मात्रै फुट्दै भात गरेर उनीहरू मात्रै डान्स गरेर हिँड्नु त चाहिँदैन नि। त्यो अलिक शिक्षा भएको अलिक भित्र पनि अलिक राम्रो दिएको काम गर्ने चाहनु भरेहरू त। हजुर हजुर। त्यही त होइन, अब त्यो आफै मात्रै राम्रो, आफै मात्रै नगर भएर त हिँड्नु त चाहिँ। अनि नातिहरू चाहिँ देख्नु भएको छ, पनाती चाहिँ देख्नु भएको छैन तपाईँले? नाति छाते अब यो रामको दिदीको मात्रै हो, अर्को त भ्याइ गरेको छैन। नाति त 10 अरब छ, 6 अरब छोरी गर्दैन। ए हजुर। भनेपछि रामको चाहिँ अब पनाती हेर्ने पनि त रहर होला तपाईँलाई? खोइ अब भगवान्ले भाग्य दियो भने देख्नु पाउँला कतिसम्म भन्थ्यो लेखेको छ। हजुर। बाबीले लेखेको त मेट्नु पऱ्यो, बाबीले कतिसम्म भाँध्य छ। हजुर। सहीसम्म त भन्छ भन्छ, हामीले भनेर हुँदैन भगवान्को कृपा। हजुर। जस्तो तपाईँको पालामा गीत गाउने चलनहरू, दौरा घाँस गर्दै होइन जङ्गल जङ्गल हिँड्ने चलनहरू थियो, अहिले चाहिँ अलिक फरक भएको यो गीत गाउने कुराहरू, यस्तो त्यो बेलामा त अब त्यो शिक्षा भएको मान्छेको गीत त त्यो बेलाको गीत त मिल्दै मिल्दैन। ए हजुर। अब त्यो जङ्गलतिर अब त्यो उनीहरूले आफ्नो मनमा जस्तो सम्झे त्यही गीत गायो हिँड्ने, अब त्यो आज चल कलकर्म बर्न हुन्छ यस्तो राम्रो हुन्छ कि भन्दा छैन नि, त्यो आफ्नोलाई गीत गाएर हिँड्छ त्यो। हजुर। हुन त दुःख सुख मान्छेको जीवनमा आफ्नो आफ्नै हुन्छ होइन, कथा व्यथाहरू आफ्नो आफ्नै हुन्छ। तपाईँ चाहिँ दुःखको क्षणहरू सम्झिनु पर्दा त्यो बितेको समय नि, जति बेला तपाईँ दुःखमा हुनुहुन्थ्यो साथीभाइहरूले सबैले माया दाएर पलाउनु होला। हस्, धन्यवाद तपाईँलाई।